नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिन क्रममा चाहिँ आजको भिडियोमा चाहिँ धितोपत्र बोर्डबाट हकबर्द निष्कासनको लागि अनुमति पाइसकेका र ती कम्पनीहरूले चाहिँ बुक क्लोज डेट तोक्न बाँकी र बुक क्लोज डेट तोकिसकेका कम्पनीहरू तिनीहरूले कति % राइट्स निष्कासन गरिरहेका छन् हैन, अनि कति किता चाहिँ यिनले निष्कासन गरिरहेका छन्, कति रुपैयाँको अङ्कित मूल्यका दरले निष्कासन गरिरहेका छन्, यी सम्पूर्ण यावत विषयहरूमा आजको भिडियोमा चाहिँ छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब राइट शेयर निष्कासनको लागि अनुमति पाइसकेको बुक क्लोज डेट पनि तोकिसकेको पहिलो नम्बरको कम्पनी छ एलआइसिएन है, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। अब यसको चाहिँ रेसियो भनेको चाहिँ यसले 1:0.88 अर्थात् 88% का दरले हैन, यसले चाहिँ 2,34,68,000 किता चाहिँ यसले राइट शेयर निष्कासन गरिरहेको छ। अब यसको बुक क्लोज डेट चाहिँ तोकिसकेको छ 2024 10-25 सम्म। तपाईहरुले चाहिँ यो कम्पनीको शेयर किनिसक्नु भएको थियो, खरिद बिक्री गर्नु भएको थियो भने तपाईहरुले यो कम्पनीहरुमा चाहिँ आवेदन दिन सक्नुहुन्छ है। 28% दरले चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ। यो चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यका दरले है, पैसा चाहिँ 100 रुपैयाँ लाग्नेछ। अब त्यसै गरेर दोस्रो नम्बरको कम्पनी सीएसडीसी, सीबीडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। अब यसले पनि राइट शेयर निष्कासन गरिरहेको भनेको 1:0.545 भनेको तपाईँ 54% है, 54.5% चाहिँ यसले राइट शेयर निष्कासन गरिरहेको छ। अब यो किताको सन्दर्भमा कुरा गर्ने भने 56,36,591 किता चाहिँ यसले निष्कासन गरिरहेको छ 100 रुपैयाँ अङ्कित मूल्यका दरले। अब यो भने 100 रुपैयाँ नै लाग्नेछ। अब यसको पनि अहिलेसम्म बुक क्लोज डेट चाहिँ तोकिएको छैन है। यो कम्पनीमा अझै पनि तपाईहरुले चाहिँ कारोबार गर्नुहुन्छ, खरिद बिक्री गर्नुहुन्छ भने यो कम्पनीमा चाहिँ तपाईले चाहिँ 54.5% चाहिँ राइट शेयरको लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। अब बुक क्लोज डेट तोकिएको छैन। बुक क्लोज डेट भन्दा तपाईले एक दिन अगाडिसम्म तपाईले कारोबार गर्नुभयो भने यी कम्पनीहरुमा चाहिँ हकबर्दको लागि आवेदन चाहिँ दिन सक्नुहुन्छ है। अब त्यसै गरेर अर्को नम्बरको कम्पनी छ एलइसी, लिबर्ट इनर्जी कम्पनी लिमिटेड। अब यसले पनि 1:0.50 भन्यो तपाईँ चाहिँ 50% यसले चाहिँ राइट शेयर निष्कासन गरेको छ। 75 लाख किता निष्कासन गर्नेछ यसले हैन। अब यसको पनि बुक क्लोज डेट तोकिसकेको 2024-11-6 सम्म तपाईहरुले चाहिँ यो कम्पनीको चाहिँ कारोबार गर्नु भएको थियो अर्थात् किन्नु भएको थियो। 6 भनेपछि 6 सम्म तोकिया छ। 5 सम्म चाहिँ 2024-11-5 सम्म तपाईले चाहिँ यो कम्पनीको शेयर चाहिँ किनिसकेको हुनुपर्नेछ है। यो भित्र तपाईले चाहिँ यो कम्पनीको शेयर खरिद बिक्री गर्नु भएको थियो, किन्नु भएको थियो भनेपछि यी कम्पनीमा चाहिँ 50% राइट शेयर खानको लागि कम्पनी चाहिँ एलआइसीमा आवेदन दिन सक्नुहुन्छ। अब यसमा पनि हामीले चाहिँ 100 रुपैयाँमा नै भर्न पाउँछौँ है। अब त्यसै गरेर अर्को नम्बरको कम्पनी छ बलेफी हाइड्रो पावर लिमिटेड है। यो बलेफीले पनि 1:1 को रेसियोमा चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ। अब यसले पनि 1,82,79,700 किता चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ है। अब यसको पनि बुक क्लोज डेट चाहिँ तोकिसकेको छ है। 2024-11-6 सम्म तपाईले चाहिँ कारोबार गर्नु भएको थियो भनेपछि यो कम्पनीको चाहिँ 100% चाहिँ हकबर्द तपाईले खान सक्नुहुन्छ। अब बुक क्लोज डेट भन्दा एक दिन अगाडिसम्म तपाईले कारोबार गर्नु भएको थियो भने यो कम्पनीको राइट शेयरको लागि आवेदन तपाईले दिन सक्नुहुन्छ है। अब त्यसै गरेर अर्को छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। अब यसले पनि 1:0.62 भनेको तपाईँ चाहिँ 62% का दरले चाहिँ राइट शेयर निष्कासन गरेको छ यसले चाहिँ। अब यसले पनि 96,31,220 किता चाहिँ यसले राइट शेयर निष्कासन गरिरहेको छ है। अब यसले निष्कासन गर्नेछ। अब यसको पनि बुक क्लोज डेटको सन्दर्भमा कुरा गर्ने भने 2024-11-12 सम्म चाहिँ कारोबार गर्ने शेयर धनीहरूले चाहिँ कायम शेयर धनीहरूले यो कम्पनीको राइट शेयरमा आवेदन दिन सक्नेछन् है। 2024-11-12 छ। 11-12 भने एक दिन अगाडिसम्म कारोबार गरेको हुनुपर्ने छ। अर्थात् 2024-11 सम्म कायम शेयर धनीहरूले चाहिँ एनएलजी कम्पनीको चाहिँ 62% हकबर्द शेयरको लागि चाहिँ आवेदन दिन सक्नेछन्। अब यसले पनि 100 रुपैयाँ अङ्कित मूल्यका दरले नै राइट शेयर निष्कासन गरिरहेको छ है। अब त्यसै गरेर अर्को कम्पनी छ एनएबीसी अर्थात् नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अब यसले पनि 1:1 को रेसियोमा चाहिँ 26,24,676 किताको लागि चाहिँ राइट शेयर निष्कासन गरिरहेको छ। अब यसको बुक क्लोज डेट चाहिँ तोकिएको छैन। अब यसको मैले न्युज हेर्दाखेरि यहाँ नारायण डेभलपमेन्ट बैंकले चाहिँ हकबर्द निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ भने यो न्युज 2024 जनवरी 7 को न्युज हो यो चाहिँ। अब बोर्डले कम्पनीलाई चाहिँ 1:1 को अनुपातमा हकबर्द शेयर निष्कासन तथा बिक्रीका लागि अनुमति दिएको हो हैन। बैंकले चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा चाहिँ 26,24,776 किता चाहिँ हकबर्द शेयर निष्कासन गर्नेछ। कम्पनीले हकबर्द निष्कासन
अगबर त सेयर निष्कासन हुँदा बिक्रीका लागि ग्लोबल आइएम क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ भनेर न्युज हालेको छ हैन। यो 2024 जनवरी 7 को न्युज हो है। अब त्यसपछि मैले यो सबै ठाउँमा हेर्दाखेरि कुनै ठाउँमा पनि भेटिन यसले चाहिँ किन रोकेको अहिलेसम्म हैन। लगभग झन्डै 1 वर्षै हुन थालिसक्यो, 8, 9, 10 महिना भइसक्यो, अहिलेसम्म चाहिँ यसले राइट्स निष्कासन गरिरहेको छैन है। मैले अन्य ठाउँमा न्युज हेर्दाखेरि न्युज चाहिँ यही मात्र भेटियो हैन। अब यसको बिक्री प्रबन्ध ग्लोबल आइएम क्यापिटलमा हेर्दाखेरि यो न्युज भेटिएन हैन। यसको सन्दर्भमा के रहेछ अब थप अपडेट के आयो भने म तपाईलाई जानकारी दिने नै छु। त्यति बेलासम्मको लागि आधिकारिक न्युज भने यति नै छ है। अब यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला ताकि आगामी दिनहरुमा आउने महत्त्वपूर्ण इन्फर्मेसन चाहिँ मिस नहोस् भन्नका निमित्त भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्दिनुमा धेरै धेरै धन्यवाद।